ल अहिलेको तिज नि नजिक नजिक आइसक्यो अहिलेको तिजमा रमाइलो गर्नुपर्छ रमाइलो हामी पनि नाच्नुपर्छ भित्र भित्रमा हामी पनि नाच्नुपर्छ भित्र भित्रमा ल हेर कुला पानी पनि छैन घर भएको त बोक्रे भन्ने के जातीय मरेको कि जिउँदै हो थाहा पनि छैन ओहो हेर यो पहिरोले सत्यानाश पारेछ नि ए यो गति यो दुःख त्यो एउटा डाम्नलाई के मतलब छैन पहिराले खेत जति सबै पुरिसक्यो दैवा त मै माथि खनिएछन् नि के गर्ने अब भएको खेती स्याहार्नै पर्यो ल हेर कुला पानी पनि छैन घर भएको त बोक्रे भन्ने के जातीय मरेको कि जिउँदै हो थाहा पनि छैन ए बोक्रे बोक्रे भन बा जिन्दगी नि यस्तै रहेछ ए बोक्रे बोक्रे पानी लिएर आइज त ल बा खाऊ कहिले कहाँ गएर आऊ खेतमा गएर आएको तेरो पता काम छैन खालि त्यही मोबिलको भाँडो खेला आएको छ बसो छ के मलाई खेतमा जानु देखाउ र के खेता जान पनि रूपरङ्ग मिल्नु पर्छ सुनै बा मुइयाको कुरा हो ल खालि मुइया हो कि चुइया भनौँ हेलो डार्लिङ सन्चै छौ लकडाउन पनि खुल्यो क्या रे कहिले हो हामी भेट्ने ल भेट्छु घरमा पनि काम छ अब 1-2 दिन पछि आइहाल्छु नि अब भेट्न त जता भेटे नि भयो बोक्रे बोक्रे के गर्दैछस् क्यानो छ रे यार यो खा बसो हिँडो यही त हो जाम जक्सनतिर जानी हो र जानी हो भइहाल्ने हो खुडी मगाम न हो भनेको खाली नै हो कस्तो नखाने हो र ओ साउजी 2 बोतल कुडिक लिएर आउनु त सरगा नि हो चेस हान्ने हो यस रहेछ सकिसकेको हो पछिटो हो भनेको सुप्पा हान्ने होइन मगा न साउजी सुप्पा ल्याउनु पर्यो स्टकमा राख्नु भयो त कडा रहेछ ध्यान न कडा अब यसो पुडी खाना जान पर्यो रेस्टुरेन्टतिर केटाहरू छन् कि केटाहरू पनि यतै रहेछन् कि आऊ त चर्को चर्को आइराख हेरन के रे यसो ओ केटाहरू पनि यहीँ रहेछन् यो के छ दिमाग ह्याङ भयो यार बसम पुडी खाना सडका आसी हान्दियो पुडी मगाम न त मगाम सबै ल्याम त एक बोतल ल हान्दिन के छ र हाम्रो छैन र
हान न हान हान त पहिलेकै खग्यो रे ल ल के यस्ता हान ओहो करै छ खडा छ नि घरै बनाएको सब्जी हो प्योर हो मलाई धेरै भइसक्यो म घरतिर लाग्छु अब। यति एक गिलास कस्तो यति हान्यो रे एक गिलास भयो खासै भइहाल्यो त यार ल भयो ल जाऊ तिनी के म जान्छु है भाइ म जान्छु है आऊ है त्यसपछि है सोल्टी यता आउनु सोल्टी जानु अब हामी जाऊ है एक सबै लैजाऊ मेरो अनि त्यसो त नि कुरो अब यस्तै खानी बस्ने हैन हेर्दै कस्तो खाएको मलाई नभेटे मगाउन नि के छ मगाउने हो ए मेरा बाउ दिराख ट्रिप सोल्टी अब ट्रिप पनि दिइराखेको छ यो बोतल लिएर जाऊ बाहिर होइन बाहिर गएर खाउँला है जाम है यो सुक्खा पनि लाने ल साउबा यो पैसा कति गर्नु खातामा देख है गएमै साउबा ल कति आउँदै राख्छु ल ओ हरियो डाँडा माथि हलो जोत्ने साथी माले ओहो काले दाई दर्शन यो तिमीको बाह्र आउँसी खाएर हिँड्ने हौ चोर झडियाहरू कामसँग काट्दैन के अरे हौ काम छैन साउकी छोरी कौसीमा दिउ बस्यो रौसीमा ओहो पाङ्रे सोल्टी साउजीको कुडिक चाहिँ हो क्या ओहो हो बोक्रे सोल्टी साउजीको कुडिक चाहिँ बबाल हो पृथ्वी घुमेको हो कि म घुमेको मिसै छैन हिँड्न सक्दिनँ एकछिन बसौँ है बसौँ लकडाउन पनि अन भइसक्यो बोक्रे सोल्टी होइन अब सम्स हेर्न जाने होइन त बल्ल त खोलेको 2-4 दिन भयो त नआत्तिन ए खुलेसी त गइहाल्नु पर्छ कि हेलो को के भनिस् रे मैले रौटी खाएँ तेरो खाएँ खाएँ त मैले आफ्नो खाएँ तेरो खाएँ पिटु हल्ला गर्छेस् खाने हो आफ्नो मजाले खाने त भन्ने पो हामी जहाँ पाएँ चाहिँ सुतिन्छ होइन चुप चुप धेरै हल्ला नगर धेरै पनि होइन चुप चुप अझै मुख छाड्छेस् खान्छु टन्न खाने हो रमाइलो गर्ने हो बस्ने हो बस्ने हो रात यिनीहरूको जात्रा को हो बेलामा ओ बोक्रे सोल्टी तपाईँको तेरो तेरा भावना किन्दैन छ रात यी केटाहरूको काम छैन काज छैन दिउँसै जाँड खाएर चाहिँ नि त्यतिसँग बाटा खुना बोल्दै बस्ने यसरी कसरी जिन्दगी चलाउने है भर त आउलास् तेरो आज ढाडामा
Don. Wah, भागो ओभर ह्यान्ड ओभर ह्यान्ड जक्सनतिर गएको केटाहरू झ्याप नखान मलाई अलिक चल्ला चल्ला जस्तो भयो यार अनि म नि यता आइदिएको यार कता जानु त जानु तल घरनातिर जाऊँ न त जाऊँ न त जाम जाम के भयो तिमीलाई ए साइला क्या त हिजो बसमा फुटो हिँड्दै हिँड्दै हो र आँखा पनि कमजोरी भयो फौजीमा हुँदाखेरि अब अलिकति देखिन्थ्यो के अरे अब आँखा कमजोरी भयो कहाँ देखिन्छ बुढेसकालमा होइन यहाँ चाहिँ त्यस्तो त कहाँ भन्नु म त दिउँसै खाएर आएको कि बुढाले आएको भनेको ए के खाने हो साइला के मैले त्यस्तो फौजीमा हुँदा त्यति खाइन्थ्यो अहिले आफ्ना छोराहरू उहाँ रेस्टुरेन्टमा गएर खान अरे हिजो बाटा सुते अरे मैले देखाएको थिएँ जिरेर बोक्रे भएर मैले पिटेको मलाई नै चिनेनन् अहिले उता यता कता रेस्टुरेन्टतिर गहन अरे मैले अनरे भन्ने सुन्नु हिजो उता माथि कता सुतेको थियो रोडतिर मेरो इज्जत फाले अब च्याप्पै बाउको इज्जत फाले क्याट्ने चप्पी खाले दिनै जन्मिएर त नाक काटे तिजको माहौल छ यस्तो तिजमा अब क्यार्ने त्यही भनेर म त यसो गाउँतिर आएको थिएँ अब तिजा क्यार्ने भनेर भन्ने हुन् अब यसो गाउँमा कार्यक्रम राख्न पर्यो त्यही मैले त्यही सोचेको थिएँ अब कार्यक्रम राख्ने यताउति तिज दिदी बहिनी दरसर खुवाउने त्यो लफङ्गाहरूलाई यसो दिदी लिन जान्छ पठाउन पर्यो पठाउन पर्यो तिमीलाई अब त्यही गर्न पर्ला नि त्यही गर्न पर्यो अब साइला क्यान्टिन अब भएको हामी नै हो गाउँतिर सबैले भनेर जानियो पठाउने कोरोनाको बेला यस्तो छ अब जान्थेँ नि अब त्यो तिजमा भेटौँ ल तिजको बेला यसो बनाउनु पर्यो है ल गएँ त लगा ल त हिँड्दिस् नि त म नि यतै हिँडेको मेरो ए ल त्यहाँ जाएँ त ल राम्रोसँग म गएँ ल चस्मा किन ल्याउन भोलि एउटा ल overhand